प्रेम रह्यो भने केही महिनाभित्र वृद्ध भत्ता नपाउने खतरा छ। यही सरकार रह्यो भने प्रहरीहरूले कपडा फेर्न पाउँदैनन्। यही कपडाले कति समय चलाउनु पर्ने हो? न मित्र राष्ट्रहरूले सहयोग गर्छन्, न छिमेकीले सहयोग गर्छन्, न कसैले पत्याउँदै पत्याउँदैन त पैसा हातमा पऱ्यो कि झन पार्छन् भन्ने हुन्छ, विकास गर्दैन। कसले दिन्छ पैसा? कसैले पैसा दिँदैन, लगानी गर्न तयार हुँदैन। आज पनि त्यो गरिबाईमा आएका कुनै पनि नेताले विकास निर्माणको कुरा गर्ने आजै गर्दैनन् उनीहरू। उनीहरूले जम्मा जम्मी एमालेको विरोध गर्छन्। आज उपनिर्वाचन जुन तिन ठाउँमा उपनिर्वाचन हुँदैछ, बारा जिल्लाको क्षेत्र नम्बर दुईमा, चितवन जिल्लाको क्षेत्र नम्बर दुईमा र तनहुँ जिल्लाको क्षेत्र नम्बर एकमा तिनवटा ठाउँमा उपनिर्वाचन भइरहेको छ र 10 गते तिनवटै ठाउँमा निर्वाचन हुँदैछ। त्यसका निम्ति आज प्रचार प्रसारको अन्तिम दिन हो। विभिन्न ठाउँमा सभाहरू भइरहेका छन् र आजै मात्रै यसै जिल्लामा पनि दुईटा आमसभाहरू भइराखेका छन्। एउटा घडीमाईमा गठबन्धनको एउटा सानो टुक्रे सभा भइरहेको छ, पचौनीमा नेकपा एमालेको बृहत आमसभा भइरहेको छ, एउटा यस क्षेत्रमा एकातिर अलिअलि नाम सुनेको ठर ठेगाना थाहा नभएको कहाँको मान्छे चुनाव लड्न आयो, लडेपछि कहाँ जान्छ? जित्ने त होइन, जित्ने होइन, यहाँ लड्ने नै हो। चुनाव लड्न आएका लड्छन्, लडेपछि फर्किन्छन्। अर्को उम्मेदवार यसै ठाउँमा दशकौँदेखि राजनीति गरेर यस ठाउँका जनताको सुख दुःखमा साथ दिएर तपाईँहरूको प्यारो भाइको रूपमा, छोराको रूपमा, दाजुको रूपमा, काकाको रूपमा अनेक हिसाबले तपाईँहरूको स्नेह पाएर, तपाईँहरूको साथ दिएर, तपाईँहरूको साथ दिएर, तपाईँहरूको साथ लिएर आएको पुरुषोत्तम पौडेल एकातिर नेता यहाँ उम्मेदवार हुनुहुन्छ। आज म तपाईँहरू समक्ष यहाँ किन आएको छु भने नेकपा एमालेका नीतिहरूको बारेमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। नेकपा एमालेका नीति के छन् भन्ने कुरा स्पष्ट भइसकेको छ। तपाईँहरूको बारेमा मैले पुरुषोत्तम पौडेल को हो भनेर पनि चिनाइरहनु पर्दैन, तपाईँहरूले राम्ररी चिन्नु भएको छ। फेरि पनि मैले हाम्रो पार्टीले चुनाव घोषणा पत्रमा भनेको थियो 20 ग्यारेन्टी भनेर, यो कुराको यस्ता 20 महत्त्वपूर्ण कुराको ग्यारेन्टी हामी लिन्छौँ भनेका थियौँ। हाम्रो सरकार भनेन। तपाईँहरूले देख्नु भएको छ अहिले हालत कस्तो भइसक्यो। हामी सरकारमा छँदा अस्ति मेरो एकजना विदेशीसँग भेट भएको थियो, विदेशीले बडा खुसीका साथ, गर्वका साथ सुनाए हाम्रो देशमा बाटो बनेको बनै छ, खाने पानी आयोजना बनेका बनै छन्, स्कुल कलेज बनेका बनै छन्, शिक्षामा सुधार भएको भएछ, नागरिकहरूलाई हामी अहिले केही रकम दिन थालेका छौँ, निरपेक्ष गरिबीको रुखे रेखा मुनि खानै नपाउने भन्ने छैन, किनभने अलिअलि रकम दिन थालेका छौँ आदि इत्यादि उनले मलाई सुनाए। अनि मैले भने 2 वर्ष अगाडिसम्म तपाईँले बोलेको भन्दा अझ ठुलो भाषामा, ठुलो आवाजमा म यही कुरा गर्थेँ, मेरो देश दिनमा 5 भन्दा 5.5 किलोमिटर भन्दा बढी कालो पत्रे सडक, डबल लेनका, 4 लेनका 6 लेनका कालो पत्रे सडक हरेक दिन बनाउँछ भनेर म भन्थेँ। तर आज मेरो सरकार भएका आयोजनाहरूको बजेट काट्दैछ, दुखाउ कुरा विदेशीसँग कसरी कुरा गर्छ, के भन्ने विदेशीसँग? एक दिनमा मैले 396 अस्पताल शिलान्यास गरेका थिएँ, आज तिनीहरूको बजेट काटिँदैछ।
किलन दुष्य दोषोटा रणनीतिक सड़क हर को शुरू करेगो थे आज तीन को बजट काटी देश के बनने हमें ज्येष्ठ नागरिक भत्ता शुरू करें 4,000 रुपया महीना को पुर्याएका छौं अहिले सम्म त पाउँदै हुनु होला खतरा छ यही सरकार कायम रह्यो भने केही महिना भित्र वृद्ध भत्ता नपाउने खतरा छ नपाउने खतरा छ यसले रोक्छ किनभने यसलाई यो सरकारको ध्यान देश होइन जनता होइन आफन्त हो आफन्त पोस्ने हो यही देशको डेकुटी बाटा बनाउन पुग्थ्यो एयरपोर्ट बनाउन पुग्थ्यो नयाँ हामीले यहाँ सेज मैले नै शिलान्यास गरेका थिएँ सेजको यहाँ सिमरामा हुलाखी राजमार्ग हामीले अगाडि बढाएर लगभग पुरा हुन थालेको छ ठुला बाटाहरू हामीले तयार गरेका छौँ ठुला बाटाहरू अगाडि बढाएका छौँ थियौँ अहिले ती अलपत्र भएका छौँ हजारौँ पुल बनेका थिए 20 वर्षमा नभएको काम 3 वर्ष नभइकन त्योभन्दा बढी काम भएको थियो भैँसालोले भत्काएका सम्पूर्ण कुरा हामीले पुननिर्माण गरेर 7-8 लाखभन्दा बढी घरहरू पुननिर्माण गरेर पीडितलाई हस्तान्तरण गरेका थियौँ विद्यालय क्याम्पस स्वास्थ्य चौकी अस्पताल प्रहरीका सेनाका भवनहरू घरहरू कार्यालयहरू सेनाको प्रधान कार्यालयदेखि लिएर अरू कार्यालयहरू दनादन बनेका थिए अब यही सरकार रह्यो भने यही सरकार रह्यो भने प्रहरीहरूले कपडा फेर्न पाउँदैनन् यही कपडाले कति समय चलाउनु पर्ने हो त्यही अवस्था आउँछ आर्मीलाई हामीले बङ्करबाट ब्यारेकमा भन्यौँ त्यो अभियान पुरा हुन लागेको थियो त्यो रोकिएको छ अहिले पैसा छैन भने पैसा छैन साँच्चै छैन पैसा किनभने पैसा जति भनौँ त्यति कामुधानु गाई ल्याएको छ र यहाँ खुरुखुरु पैसा जति भनौँ त्यति जाने आउँदैन पैसा यत्तिकै पैसा छैन किनभने यिनीहरूले पैसा आउने बाटै गर्दैनन् कारोबार बन्द छ व्यापार ठप्प छ उद्योग बन्द छन् रोजगारीका अवसर खतम छन् जनताको खल्तीमा पैसा छैन कहाँबाट आउने पैसा रोजगारी छैन रोजगारी कहाँबाट आउने उद्योग छैन रोजगारी कहाँबाट आउने कृषिको आधुनिकीकरण छैन रोजगारी कहाँबाट आउने पर्यटन चलेको छैन रोजगारी कहाँबाट आउने होटल चल्दैन रोजगारी कहाँबाट आउने विकास निर्माणका कामहरू ठप्प छन् बाटा बन्दैन पुल बन्दा बन्दैनन् रोजगारी कहाँबाट आउने विद्यालयको पढाइ ध्वस्त छ अस्ति मैले एउटा अखबारमा हेरेको थिएँ 17 कैलालीका विद्यालयको एसईमा परिणाम 0 छ एकजनाले पनि पास गरेन एसएलसी कस्तो हालत होला यो त के भने राक्षस पछि जस्तो भयो देशमा ध्वस्त भएको छ देश त्यसकारण नेकपा एमालेका नीतिहरू तपाईँहरूलाई थाहा छ नेकपा एमाले समाजमा लोकतान्त्रिक प्रणाली वास्तविक लोकतान्त्रिक प्रणाली स्थापना गर्ने पार्टी हो प्रजातन्त्र स्थापना गर्ने पार्टी हो त्यस्तो व्यवहार गर्ने पार्टी हो शान्ति सुव्यवस्था कायम गर्ने हो सुशासन कायम गर्ने पार्टी हो विकास निर्माणलाई अगाडि बढाउने पार्टी हो सबै काम गर्न सक्ने पार्टी हो एमाले भयो भने बजेटको कमी हुँदैन अहिले न मित्र राष्ट्रहरूले सहयोग गर्छन् न छिमेकीले सहयोग गर्छन् न कसैले पत्याउँदै पत्याउँदैन त पैसा हातमा पऱ्यो कि झम पार्छन् भन्ने हुन्छ विकास गर्दैन कसले दिन्छ पैसा कसैले पैसा दिँदैन लगानी गर्न तयार हुँदैन उद्योग धन्दा समाप्त पारिसके नयाँ खुल्दैन हामीले 8 औद्योगिक क्षेत्र स्थापना गरेका